उभिगन है गाइज अघिको चाहिँ तपाईँको यहाँनिर चाहिँ प्राविधिक मिस्टेकले गर्दाखेरि चाहिँ अब यहाँ भिडियो चाहिँ अहिले कन्टिन्यू जान पाएन होइन गाइज। हामी चाहिँ जुन त्यही अघिको जुन अघि जहाँसम्म आएको डाँडा छ त्यहाँसम्म आएर चाहिँ हामी आधी घन्टा जस्तैको चाहिँ हाम्रो फोटो सेसन कार्यक्रम भयो होइन। त्यो विभिन्न तरिकाले पोज दिँदै फोटो खिच्यो, चढ्दै उफ्रिँदै लड्दै रुखसम्म गएर नै फोटो खिच्न भ्यायो हामीले। मैले त्यहाँ सानो बेबी बोकिरहेको छु है गाइज। त्यही भएर एकदम गाह्रो भइरहेछ। अब चाहिँ हामी एकदम खुसी भएको छ फेरि। अब हामी चाहिँ लगभग लगभग हामी चाहिँ अब झर्नाको नजिकै पुग्न लागिसक्यो होइन। क्यामराम्यान होइन कमराम्यान रङ्ग राम्रो खालको हुने हो यहाँ यहाँ हामी भिडियोमा सबै खाइछु। यहाँ चाहिँ यो गुफा जस्तो चोटि आउँदा छिरा क्या गुफा जस्तो देख्दो रहेछ गाइज होइन। बियर सियर कुर्मुरी सुर्मुरी त खाएर छिरियो। अब हामी चाहिँ लगभग अपराध बोल्नु हुँदैन है यहाँभित्र पिसाब मात्रै चाहिँ गर्नु पाउँछ अरे दाजु होइन। यहाँ समस्या छ यसले यहाँ झोला होइन आछु ठुलो भयो बाउलाई लोड दिएको छ त्यो भएर नि बोक्छु कि बोक्छु यहाँ बोक्दिनु पर्ने हावा कुरो गर्छ घर पानी नै सिटिसक्यो नि त। हामी चाहिँ धेरै ढिलो आयौँ होइन तर हामी चाहिँ बाटो खनेको छौँ कि अहिले ढिलो नआएको भए चाहिँ हामी अलिक धेरै पानीसँग रमाइलो गर्न पाउँथ्यो तर पनि केही छैन हामी यतिकोमा पनि एकदम रमाइलो गर्नेछौँ। अब चाहिँ हामी ओह्रालो झर्दैछौँ होइन। अहिले हामी तातो तातोमा थियौँ होइन। अब हामी ओह्रालोमा चिसोमा झर्दैछौँ। यहाँनिर चाहिँ एकदमै धेरै ओह्रालो बाटो छ। सानो बेबी बोक्नु परेर चाहिँ एकदम गाह्रो भइरहेको छ मलाई चाहिँ होइन। तर पनि केही छैन यो ओभरअल ह्याप्पिनेस पनि छ। हामी पहिलोचोटि घुम्न आ भएर होला। हाम्रो झन्डा खै छोरो हाम्रो झन्डा खै खोइ हाम्रो झन्डा खै भनिस हाम्रो झन्डा खै हामी चाहिँ ओह्रालो ओह्रालो अझै झर्दैछौँ होइन। लगभग लगभग हाम्रो चाहिँ ओह्रालो झर्न अझै 5-10 मिनट लाग्ने छ अनि हामी नजिक पुगिसक्यौँ। यहाँ अगाडि आउने दाजुले भनेअनुसार चाहिँ पहिला बाटो खासै राम्रो थिएन रे अहिले चाहिँ बाटो पनि राम्रो त होइन तैपनि पहिलाको भन्दा चाहिँ अलिकति सुधार भएको जानकारी पाएको छु मैले चाहिँ। त्यहाँ देख्नुहुन्छ तपाईँले देख्न सक्नुहुनेछ होइन झर्ना। अब हामी चाहिँ म यहाँ छु क्या भने चाहिँ अब धेरै डिस्टेन्समा छैन एकदम नजिक नै छ।
यहाँ चाहिँ जुन यो झन्डाहरू रहेको छ, यो जिल्लामा लासम लाग्छ, यो लामा तामाङ समुदायबाट चाहिँ झन्डाहरू राखेको छ। त्यो चाहिँ हाम्रो डेस्टिनी रहेको छ, हामी चाहिँ अब जाँदा जाँदा त्यहाँ पुगिसक्न लागेको छौँ, पुग्न लागिसकेको छौँ। वाउ, हामी चाहिँ त्यहीँ पुग्नेछौँ होइन। अब हामी चाहिँ लगभग लगभग हामी आइसकेका छौँ होइन, अब केही छिनमै हामी चाहिँ तपाईँहरूलाई ठ्याक्कै ठाउँसम्मै पुर्याउनेछौँ। यहाँ लेखेको छ, यस झरनामा साबुन तथा सेम्पू प्रयोग नगर्नु होला, मनाइ छ रोसी गाउँपालिका वार्ड नम्बर 2 परिवार काफलटाडा 3 धारे झरना लेखेको छ यहाँनिर चाहिँ। जहाँसम्म लाग्छ यो चाहिँ अब हामीले यहाँनिर चाहिँ हामीले पनि साबुनहरू लिएको छैन र अरूले पनि ल्याउनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँनिर एकदमै फोहोरहरू देखिरहेको छ, यो फोहोरहरू चाहिँ यसरी नफाल्दै हुन्थ्यो, अलिकति व्यवस्थित गरेर फाल्दै हुन्थ्यो भन्न चाहन्छु होइन। यहाँनिर तपाईँहरूलाई लुगा फेर्ने ठाउँ भनेर लुगा फेर्ने ठाउँ पनि बनाइदिएको छ होइन, यहाँ तपाईँहरू ड्रेस चेन्ज क्लोजहरू लुगाहरू चेन्ज गर्न सक्नुहुन्छ। अब हामी चाहिँ आइसकेको छौँ हामी झरनामा, यहाँनिर सानो कुवा रहेको छ, सानो पोखरी रहेको छ, यहाँनिर चाहिँ हामी पौडिन सक्छौँ। तपाईँहरूले पौडिन आउँछ पौडिन रहर लाग्छ भने तपाईँहरू यहाँ पौडिन सक्नुहुन्छ। अब वाओ, भेरी ब्युटिफुल प्लेस इन द वर्ल्ड, जुन यो झर्ना चाहिँ तपाईँको तिन धारे झर्ना, यसलाई चाहिँ हामीले उसको रूपमा बाहुबली झर्नाको रूपमा मानेको छौँ। ल अब चाहिँ ब्लगहरू यहीँ अन्त्य गर्छु होइन,